अहिलेसम्म हाम्रो यस तलनखेल प्राथमिक स्वास्थ्य केन्द्रमा यो आइसोलेसन सेन्टर सञ्चालन भए पश्चात चाहिँ कति 43 जना चाहिँ बिरामीहरू यस संस्थामा यस आइसोलेसन सेन्टरमा चाहिँ भर्ना भइसक्नु भएको छ र अहिले हाल चाहिँ 14 जना हुनुहुन्छ बाँकी चाहिँ सबै अब उपचार गरेर जानुभएको छ र 1 जनाको मात्र यहाँ चाहिँ मृत्यु भएको छ अन्य चाहिँ सबै निको भएरै जानुभएको अवस्था छ जहाँसम्म हामीले चाहिँ हाम्रो तर्फदेखि गर्नुपर्ने यहाँको हाम्रो डक्टर साहबहरू होइन सबै स्वास्थ्यकर्मी साथीहरूको तर्फदेखि गर्नुपर्ने जस एकदमै मेहनतका साथ यहाँ चाहिँ आफ्नो जिम्मेवारी चाहिँ पुरा गरेका छौँ जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ हाम्रो बिरामीहरू चाहिँ जो छ केयर उहाँहरूलाई अब कस्तो भएको छ के भएको छ भने मैले टाइम टाइममा उहाँहरूसँग पनि त्यो खालको समन्वय उहाँहरूसँग पनि सल्लाह सुझाव दिने गरेको छु गर्दा उहाँहरूले चाहिँ राम्रै प्रतिक्रिया दिनुभएको छ यदि त्यस्तो समस्या छ भने चाहिँ मलाई चाहिँ सम्पर्क गर्नुहोला अथवा अन्य हाम्रो डक्टर साहबहरूलाई पनि सम्पर्क चाहिँ गर्न सक्नुहुन्छ भनेर उहाँहरूलाई त्यो खालको कन्ट्याक्ट नम्बर पनि हामीले चाहिँ भित्र चाहिँ बिरामीहरूलाई चाहिँ दिन्छौँ र अहिले हामीले चाहिँ उहाँहरूलाई चाहिँ कसरी म्यानेज गरिरहेको छौँ भन्दाखेरि अब साँझ बिहान हामीले खाना 2 टाइम र बिहान खाजा र साँझ खाजा दिउँसो खाजा त्यो तरिकाले हामीले चाहिँ हामी 4 टाइम चाहिँ उहाँहरूलाई चाहिँ खाना प्लस खाजाको चाहिँ त्यसरी व्यवस्था गरेका छौँ र सँगसँगै अन्य सरसफाइ कुराहरूमा चाहिँ अब त्यो प्रत्येक दिन हामीले आइसोलेसन वार्ड प्लस जस हाम्रो ड्युटी स्टाफहरूले गर्ने अथवा त्यो सराउन्डिङ एरियाहरू चाहिँ हामीले त्यो अनुसार डिसइन्फेक्टिङ अथवा त्यो सङ्क्रमण रहित गर्ने हामी स्प्रे पनि छडेका छौँ र सँगसँगै अब सरसफाइ यताउति अब कन्टिन्यू डेली नै गर्नुपर्छ यदि हामीले गरिएन भने चाहिँ भाइरल लोड चाहिँ बढ्ने हुनाले हामीले डेली चाहिँ त्यो भाइरल लोडलाई चाहिँ कम गर्दै लानुपर्छ त्यसले गर्दा हामीले सरसफाइको कुरामा चाहिँ त्यो खालको कम्प्रोमाइज छैन हाम्रो तर्फदेखि र हामीले बिरामीहरूलाई पनि अब जस त्यो खालको उसहरू सरसफाइ यताउतिमा उहाँहरूले पनि अब त्यो खालको नगरिदिनु होला भनेर हामीले पनि सल्लाह अथवा त्यो खालको सुझाव चाहिँ उहाँहरूलाई दिने गरेका छौँ त्यही अनुसार भित्र पनि डस्टबिनहरूको सबै व्यवस्था गरेका छौँ र हाम्रो ड्युटी स्टाफहरूले चाहिँ दिनको 4 पटक चाहिँ भित्र बिरामीहरूसँग गएर उहाँहरूलाई चाहिँ स्याहार सुसार गर्ने मेडिकेसन गर्ने औषधि उपचार दिने सँगसँगै अक्सिजन लगाउनु पर्नेलाई अक्सिजन लगाउने कुराहरू र सँगसँगै त्यतिखेर दिनको 4 पटक हाम्रो स्टाफहरू भित्र जाँदाखेरि डक्टरहरू उहाँहरूलाई कसरी अब अलिकति यो अवस्थामा उहाँहरूको मनोबललाई चाहिँ अलिकति उच्च राख्न सकिन्छ भन्ने तरिकाले उहाँहरूलाई काउन्सिलिङ गर्ने कुराहरू र सँगसँगै उहाँहरूलाई कसरी रिफ्रेस बनाउन सकिन्छ भनेर यो त नाच गान सँगसँगै उहाँहरूलाई एक्सर्साइज पनि गराउने त्यो खालको चाहिँ व्यवस्था चाहिँ हामीले गरिरहेको छौँ गर्दाखेरि जस अहिले चाहिँ जस राम्रै खालको रेस्पोन्सहरू चाहिँ उहाँहरूदेखि आएको छ एकदमै राम्रो छ घरमा जस्तै छ भनेर उहाँहरूको प्रतिक्रिया छ अहिले चाहिँ जस खुसी हुनुहुन्छ उहाँहरू एकदम खुसी हुनुहुन्छ र सँगसँगै यो आइसोलेसन सञ्चालन मा चाहिँ अब सहयोग गर्ने दाताहरू पनि अब धेरै सङ्घका व्यक्तिहरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र सँगसँगै हाम्रो पालिकाले पनि यो आइसोलेसनलाई चाहिँ एकदम व्यवस्थित रूपमा सञ्चालन गर्नको निमित्त एकदमै ठुलो भूमिका चाहिँ खेल्नु भएको छ सबै कुराहरू चाहिँ उहाँहरूले चाहिँ व्यवस्थापन गरिदिनु भएको छ र हामीलाई पनि केही सहज चाहिँ भएको छ काम गर्नलाई त्यसले गर्दाखेरि सबैको साथ समन्वय भयो भने सबै कुरा चाहिँ म्यानेज गर्न सकिन्छ भन्ने त्यो खालको आत्मबल हामी यहाँ काम गर्ने स्वास्थ्यकर्मी साथीहरू सबैलाई भएको अनुभूति चाहिँ मैले महसुस गरेको छु।